कतै बडा कस्तो मायाले पालेको छोरी कुन पापीको गिद्ध नजर लागेछ दैवी पनि कति निष्ठुरी त यहाँ बसिस भने सन्ध्याको यादले सधैँ सताइरहनेछ माया त तिम्रो आँखामा पनि भिजेको थियो होइन हेर आज मेरो आँखा रसाएर सदा सदाको लागि छोडेर गए कसले गर्यो यो सब तिम्रो आफ्नै भाइ गौरवले आफन्तको नाममा अपराधलाई पर्दा नहाल सुबोध मैया तिम्रो आफ्नै खुन नभए पनि मुटुको टुक्रा हो मुटुको टुक्रालाई तिमीले अवश्य नै न्याय दिनै पर्छ नत्र मैयाको आँसुको पाप लाग्नेछ तिमीलाई गौरव डिप्रेसनको बिरामी यो भगवान्ले आशीर्वाद दिनुभएको बाला हो यसलाई कहिले आफूभन्दा टाढा नगर ल यसले सधैँ तिम्रो रक्षा गर्नेछ भने त त्यो सबै अन्जानमा भएको हो उसलाई मार्ने मेरो कुनै इन्टेन्सन होइन उफ कसरी सम्झाउँ तँलाई म ल अहिले फोन राख फेरि कसरी सल्लाह गर्न सक्छ किन गरिस् यो सब किन गरिस् मेरो भैयालाई पहिलो मेरो कुरा त सुन सुन मैले यो सब जान जानी गरेको होइन सुन मेरो कुरा
मैले तलाई पिटे आई एम सॉरी सिट कुट्नु हुँदैन थियो तलाई तर मेरो पहिला कुरा त सुन मैले यो सब जानजानी गरेको हैन सुन मेरो कुरा Maiya! म पुरै ड्रग्सको नसामा लट्ठ थिए मेरो होस केही रहेन काकु डर लाग्यो घर जाऊ काकु डर लाग्यो घर जाऊ म ड्रग्सको नसामा यति लट्ठ थिएँ कि यो सब गरेको थाहा भएन जब होसमा आएँ म यहाँलाई मार्नु बाहेक केही विकल्प सोचेन फुटाइदिएँ त्यसको टाउको किन गर्नु किन के भएको तैँले उसलाई मारेर म तँलाई छोड्दिन यति दिन देख्न बाँकी थियो होइन दाजुभाइ मिलेर मार भनेर मैले हुर्काएको मम्मी यो बौला मलाई बचाउनुहोस् मम्मी यसले मेरो भुल जस्तै छोरीले मार्यो यो मलाई गरियो मम्मी यो सत्य होइन मम्मी यो बौलाउँदैछ यो म किन मार्नु ल मैयालाई यो पागल भइसक्यो मम्मी यो पागल पागल म होइन मम्मी यो भएको छ नपताए हेर्नुहोस् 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 यो बाला कसरी आयो यसको खोजी भयो यो बाला सन्ध्याको बाला सोध्नुहोस् यसलाई मम्मी यो बाला मेरै गोजीमा थियो भन्ने के प्रमाण छ तसँग तँलाई प्रमाण चाहियो होइन चाहियो मलाई प्रमाण चाहियो होइन तँलाई चाहियो रोक तेरो कर्तुतको पर्दाफास एकैछिनमा हुन्छ पख प्रमाण चाहियो होइन तँलाई अरे यसैमा त थियो कुन यसैमा त थियो कुन कहाँ गयो खुन मेरो कपडामा होइन तेरो दिमागमा भरिएको छ
भन्दै थिए नि मम्मी, जबदेखि सन्ध्याको मृत्यु भएको छ तबदेखि पागल भइसक्यो। पागल पागल म होइन, पागल त त भइसकेको छु गौरव। म यसै चुप लाग्ने छैन, पुलिस केस गर्छु त माथि, सारा सत्य आफै खुल्नेछ। के पुलिस केस गर्छस्? पुलिस केस गर्छस् अब त? हो पुलिस केस गर्छु अब, म यसै चुप लाग्ने छैन। दुःख लाग्छ मम्मी, तब पनि म एक्लै थिएँ र आज पनि एक्लै छु, तर यसपटक म यसै चुप लाग्ने छैन। यो तैँले ठिक गरेन सुबोध, तेरो मुखलाई चुप लगाउँला सोचेको थिए, तर त बाघ झै गर्जिन थालिस्। म आफूलाई हत्याराको दाग कदापि पर्न दिने छैन, चाहे त्यसको लागि मैले जे गर्नु परे पनि म पछि हट्ने छैन। मैले त भनेकै थिएँ सुबोध, गौरव मानव होइन, मानवको मुखौटा ओढेको दानव हो दानव। तिम्रो यस लडाइँमा म सदैव तिम्रो साथ रहनेछु, तिमी एक्लो छैनौ सुबोध। मैले कल्पना पनि गरेको थिएन सबैको नजरबाट सन्ध्यालाई बचाउँदै आए, तर शत्रु त आफ्नै घरमा रहेछ। सन्ध्यालाई न्याय दिन सकेन भने सायद म आफूलाई कहिल्यै माफी दिन सक्ने छैन। वर्षाको कारणले सन्ध्याको शरीर पनि पुरै पखालियो, सिमेन्ट पनि भेटिएन, बिना प्रमाण इन्भेस्टिगेसन पनि सक्सेस हुँदैन। त्यसैले सुबोध प्रमाणहरू हामी आफैले जुटाउनु पर्छ। तर यी सबैमा हामीलाई कसले साथ दिन्छ? म दिन्छु तिमीलाई साथ। तपाईँ चाहिँ सुबोध ऊ अञ्जली, बालबालिकाको हितको लागि एनजिओमा कार्यरत छ। मलाई चिन्नु हुँदैन होला, तर म तपाईँलाई राम्रोसँग चिन्छु, श्रुतिको एङ्गेजमेन्टमा देखेको थिएँ तपाईँलाई। र म एनजिओमा कार्यरतका साथसाथै श्रुतिको साथी पनि हुँ। सन्ध्यासँग जे भयो त्यो त म बदल्न सक्दिनँ, तर उसको न्यायको लागि म सदैव साथ हुनेछु। श्रुति कतै यो श्रुतिले भनेको त होइन? किन बोलाएको मलाई यहाँ?
एकछिन सास त फेर बिस्तारै भन्दै गरौँ। म यहाँ तेरो नाटक हेर्न आएकी होइन, भन किन बोलाएको तैँले यहाँ? रेस्पेक्ट दिँदैछु, रेस्पेक्टको आदर त गर। मलाई तेरो रेस्पेक्ट चाहिएको छैन, त्यो पनि त जस्तो अपराधीको। कुल डाउन, त्यसो भए अब सिधै पोइन्ट पाउँछु। भन कति रकम लिन्छौ तिम्रो मुख बन्द गरेको? के रकम भन, कति दिन सक्छस्? कति माग्छौ भन, म दिन तयार छु। ठिक छ, त्यसो भए सन्ध्याको प्राण र अस्मिता फिर्ता ल्याउने रकम दे। कस्तो केटी रहेछ, सोझो बोली पुगेन तँलाई? सिधा कुरा, यदि तैँले आफ्नो मुख बन्द गरिनस् भने तँलाई पनि तडपाई तडपाई मार्ने। सक्छस् भने तर्सारे देखा, म त जस्तो कात्तर होइन। पुरै भिडियो खिच्यौ नि होइन? खिचे। यति भए काफी छ गौरवलाई जेलसम्म पुगाउन, बरु छिटो हेर्न सुबोधलाई यो भिडियो देखाऊ। जाउँ। मैयाले न्याय दिन सकेन भने सायद क्या के हो यार? पहिला फ्रेममा आउनु, त्यहाँनिर यहाँ पुगेपछि अनि उठ्नु है तपाईँहरू। ए बोल न बोल, ल बोल, तिमी डिस्टर्ब नगर है एकछिन। हल्का ग्याप, वान टु थ्री एक्सन एक्सन। म रेडी छु है यहाँ, ल एक्सन, ल यो स्लोमा राखिदिउँ ल। संस्था भयो तेरो पाउ, ल ल ल ल ल ल यता हेर्छ न मान्छेलाई, म लात्ती हाने ऊ गरिरहेछ नि मान्छेले। ल ठिक छ भयो, एक्सन अलिक धेरै छिटो भयो। जोर जोरले भयो के कारण?